हेलो एभ्रिवान, नमस्कार। यो मान्छे कस्तो हेरेको स्वागत छ। सन्चै हुनुहुन्छ हजुरहरू? हामी त एकदम ठिक छ। हेर्नु हेर्नु किन धकालेको यो मान्छेले गर्दा मैले स्टार्ट गर्ने बिर्सेँ के, तर केही छैन। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला है? सन्चै नभएको म मात्रै हो। म हो यस्तो घाममा हिँडिरहेको हेर्नु। अनि आज साथीहरू आज के होला? ह्याप्पी न्यू इयर। ह्याप्पी न्यू इयर साथीहरू। हजुरहरू सबैजनालाई ह्याप्पी न्यू इयर। हाम्रो यो 2082 सालको समाप्त भएर 2083 सालको वैशाख 1 गतेको दिन आज सास नफेरेर भन्यो क्या। आज साग र भात खाएर हामी हिँड्यौँ। आज साग र भात खाएर हामी खै यता कता सवारीकोट डाँडामा हामी अब त्यहाँ खै के मेला लाग्छ अरे भनेर हिँडेको। अब पुरानो सालको मेला लाग्छ त्यहाँ। यस्तो हातै पात्रै मेरो त समाउनुहोस् त। के डक्टरले भारी चिज नउठाउनु भने यहाँ मेरो हात अड्को। अनि जान नपाउँदै हामी फर्किनु पर्छ। देखाइदिन ऊ त्योदेखि पारियो कहाँ देखि उतातिर वहाँ पुग्नु हामी। अझ यहाँबाट त्यहाँ गए त्यति छ। अब कसरी हिँड्ने हो? कसरी खुट्टाले हिँड्ने? है तेरी यिनीहरू दुई होइनाले मलाई आज हिँड्ने भयो। नयाँ सालको हेर्न मन लाग्यो होइन मलाई। यस्तोमा हिँड्नाले देख्नु हो यो मान्छेको हरिगति अरे साइला बाउला जस्तो गर्छ न हिँड्यो त। साथीहरू हामीले छाता लिएर आउँछौँ भनेको यो मान्छेले छाता ल्याउन नदिएको। छाता नल्याउने रे ढिलो हुन्छ अरे हिँड्न। ए भगवान्, यस्तो नक्कल पारेर मेकअप गरेर हामी छाता बढेपछि एउटीले समात्छ अर्कीले यस्तो गर्छ यस्तो हिँड्छ। किन यस्तो घुमटोडी छ भनेर नसोच्नु होला। यस्तो यहाँ हामी यस्तो धुलोको बाटोमा हिँड्दैछौँ कि यस्तो है। यहाँ अहिले गाडी साडी यस्तो हिँड्दाखेरि धुलोले हैरान बनाउँछ, त्यही भएर हो। भर्खर मेकअप गरेर आएको फेसल लत्तै चिप्किन्छ फेरि धुलो। अरे के मेकअप गर्नु छ र स्वाद अलिअलि त लाली पाउडर त आइले मान्छेले त जसले पनि लाउँछ नि होइन र? कस्तो जोल मैले लाएँ तिमी आइमे होइन नि त। तर दाइको छुट्टै रमाइलो हुन्छ हिँड्न। हो कति हिँड्ने हो यो मान्छेले। हेर्नु साथीहरू, हे भगवान्। यात्रा त गरेपछि कान्छ बिना स्वादैको भने जस्तो हुने भयो यार। हिँड्दा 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 हेर यो बस हिँड्ने बाटो। धेरै त्यस्तो नगर्नु नि, एक चाहिँ फुस्केको हात फेरि फुस्केला नि। धेरै सान देखाउँछु भन्ने चक्करमा नचलाएर हिँड्ने यस्तो गर। हामी त मेला हेर्न जानु पर्दैन, जात्रा आउने यहीँ हेरिरहेछौँ। अलि छिटो हिँड भन्दै लतार्दै गरेर यहाँ हालत खराब भइसक्यो। घर कहाँतिर हो हामी हिँडेको कहाँबाट? ल हेर्नु साथीहरू हामी हिँडेको त्यहाँबाट हो। के हो त्यहाँबाट त्यस्तो घुमेर उता हो अझ कति जानेको। लगभग 6 या 7 मिनट भयो होला हामी हिँडेको। थकै लाग्यो। हेर्नु साथीहरू, हाम्रो गाउँको मेला हेर्नलाई यस्तो हुँदै जानुपर्छ। आमामा यतापट्टि फेरि डाँडा पाखाहरू के छन्। अनि हिँड्दा हिँड्दा हजुर हिँड्नु न, खुट्टा पाटी बिहा।
यस्तो नि हुन्छ र घुम्न आउने रे हजुरहरूलाई हामी घरै जाने बाटो देखाउँछु ल कस्तो छ हेर्नु साथीहरू हिँड्दै गर्नु पुरा के अरे तिम्रो म भन्दा तिम्रो छिटो हिँड्ने भएको हो मैले भेट्न सक्दैन भने हिँड्दै गर्ने हो यता घुम्ने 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 कस्तो अहिले आउने बेलामा पनि लौ बाख्रा फुकाउनु ढिलो भयो छिटो हिँड गर्न लाऊ होइन काम बाहेकको जिन्दगीमा पर्सनल आफ्नो लागि कुनै टाइम छैन आफ्नो टाइम हो नबी टाइम आयो रिस उठेर आउँछ यार मलाई त अरे यार मलाई चाहिँ कस्तो उठाउँदै हो हेर्नु साथीहरू यताबाट त नजिक रहेछ त फेरि यो गाउँहरू त नि गाउँ के त्यो हाम्रो त्यहाँको गाउँभन्दा यो गाउँ राम्रो है खेती हेर न कति राम्रो हुन्छ अनि हेर्नु साथीहरू पारीको त्यो गाउँ फेरि त्यो तल खाल्टोमा भएको जति सब घोराई हो घोराई बजार हुन्न नि यही हो मेला भनेको मेला घुम्न आएको साथीहरू हामी है अब त्यो मेलामा त्यही 2-4वटा दोकानहरू राखेको रहेछ अनि त्यसपछि मान्छेहरू पनि खासै नआएको यतिखेर त हामी अलिक चाँडै पनि गएको थियौँ कि फर्किनुपर्छ फेरि बाख्रा चराउनलाई अब ढिलो हुन्छ घर अब कोही पनि हुनुहुन्न भनेर अलि चाँडै आएको थियौँ चाँडै पनि आउन मात्रै भयो कि त्यहाँ खासै त्यस्तो मतलब सुरु पनि खासै नभएको अनि हामीलाई फेरि बस्दा बस्दा बोर लागेर अनि यहाँ उखुको जुस राखेको रहेछ त्यही उखुको जुस पिउँ न त भनेर अनि हामी 3जना चाहिँ उखुको जुस खानलाई यहाँ उखु पेल्न पठाउँदैछौँ उखुको जुस चाहिँ हामी 3जना मलाई फेरि अलिक धेरै नुन हालेको मनपर्छ नुन भन्दा पनि कालो नमक के बिरे नुन अनि त्यही भएर अलिक धेरै नुन राख्न पठाएको मेरोमा यो चाहिँ मैले खाने तर यहाँ उखुको जुस चाहिँ अब कहाँबाट आएको हो यो नेपालको हो कि अब विदेशी हो कि इन्डियन हो कि के हो है तर यति गुलियो थियो ओहो नि लास्टै गुलियो चिनी जस्तै के हुन त चिनी पनि यसैबाट बनियो होइन त्यही पनि कति गुलियो थियो क्या मिठो थियो नि म चाहिँ कति गुलियो है भन्दै खाँदै गइरहेको छु अब यो गर्मीमा उखुको जुस पाउनु भनेको त राम्रै कुरा हो व्यवसाय समितिको सम्पूर्ण पहिलो भूमिका रहनेछ यस समितिमा जो आबद्ध हुनुहुन्छ आफ्नो ठाउँमा बसिदिनु होला भन्दै मैले उहाँलाई एकजना हाम्रो साङ्गीतिक कलाकार झाक्रे सोल्टी भन्ने हुनुहुन्छ उहाँले म छोटो मिठो एउटा नयाँ सालको गीत सुरुवात गर्दैछु नयाँ सालको आगमनले नयाँ यस गोगरी प्रहरी चौकीबाट खटिनुभएका सुरक्षाकर्मी अतिथि ज्यू र यसै गरी हाम्रा सल्लाहकार समाजसेविक बुद्धिजीवी श्री बमबहादुर बुढामगरज्यू र यसै गरी हाम्रा सबै हुन्छ यसमा सबै मिक्स छ के हैन सट्टा किनिदिनु पर्यो एउटा किन न यो अन्त जामेटा यो होला नि चटपट खाने चटपटै आइसक्रिम खाने जाने नाचेको हेर पाइएन
हामीहरूको चाहनालाई तपाईँहरू यस गाउँका बासिन्दाको चाहनालाई पुरा गरौँ भन्ने मेरो हार्दिक प्रार्थना छ। अरू मेला आएर मजाले नाचेको हेर्छन्, रमाइलो हेर्छन् के र हामी चाहिँ आइसक्रिम खान आए जस्तै भयो साथीहरू। अब भाषणै सिद्धिन्न, अब घर गएर बाख्रा फुकाउनु पर्ने छ राजाजीले, के गर्ने। त्यही भएर हामी त आइसक्रिम खाँदै अब फर्केको, अब नाच्न साथ। हेर्नुहोस् अब एकजना रन्किँदै जाने अरे, अर्कोले ऊ त्यहाँ थैलो बोक्दै हुनुहुन्छ। अब त्यही थैली किनेको आइसक्रिम खाइयो। यहाँभन्दा मेला आएपछि के चाहियो र, होइन र? ल अब भर्खर मान्छेहरू तयार भएर जाँदैछन् माथि नाचेको हेर्नलाई। हामी चाहिँ पुरा फर्केर आउँदैछौँ, यस्तो छ पारा। लौ साथीहरू, हामी चाहिँ अब के भन्छ अरे, लास्टमा 2 नन्द भाउजू मात्रै भयौँ खाँदै हिँड्दै। अनि राजाजीसित आएको, राजाजीले हामीलाई छोडेर उछनेर उहाँ त घर पनि पुगिसक्नु भयो क्या हो। हामी भने यहीँ फिलिल्ली गर्दैछौँ। अनि के जात्रा पिरो भयो, चटपट खाएको पिरो भयो क्या। फेरि पनि 2083 साल वैशाख महिना 1 गतेको धेरै धेरै शुभकामना भन्दै हजुरहरू सबैजनालाई ह्याप्पी न्यू इयर। फेरि पनि सबैको दिन शुभ रहोस्, पुरा वर्ष, पुरा 1 सालभरि सबै ह्याप्पी रहनु होला भन्दै, होइन। मेरो मोबाइलमा पनि चार्ज छैन कि साथीहरू, स्विच अफ हुनै लागिसकेछ। त्यही भएर भिडियो म यहीँ अन्त्य गर्छु। खतरा देखेछ हजुरलाई त। हाम्रो सानो नानी फेरि खतरा भ्लगर हुनुभएको छ आजभोलि टिकटकमा। ल त नि साथीहरू, आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ह्याप्पी न्यू इयर, बाई बाई।